Good morning, sir. Good morning, everybody. Sir. Good morning, Dilasa. के छ चितवनतिरको हालखबर के छ? सब ठीक छ सर, गर्मी त त्यस्तो छैन, जस रमाइलै छ यतातिर नि। यस, सबै विद्यार्थी भाइ बहिनीहरूलाई वेलकम छ। हिजो अलिकति करिब 30-35 वटा जति हामीले केमिकल रिएक्सनलाई ब्यालेन्स गर्न दिएका थियौं, होमवर्कको रूपमा दिएको थिएँ मैले। सायद तपाईहरुले त्यो सबै ब्यालेन्स गरेर आफ्नो अगाडिपट्टि पेपर रेडी गरेर राख्नु भएको छ होला। त्यो मध्ये कसैले आफ्नो पेपर मैले यस्तो गरेको छु सर कस्तो भयो होला भनेर प्रेजेन्ट गर्न चाहनुहुन्छ भने तपाईलाई म स्क्रिनमै प्रेजेन्ट गर्ने अनुमति पनि दिन सक्छु। त्यस्तो कसैको स्पेशल केही छ भने, छैन भने म यहाँबाट चाहिँ पेपर प्रेजेन्टेसन गर्छु र त्यो पेपर प्रेजेन्टेसन गरेको आधारमा तपाईहरुले त्यहाँबाट चेक गर्नुस् आफैले। के गर्ने तपाईहरुको चेक गर्ने मैले कि मैले यहाँबाट चाहिँ स्क्रिनमा आन्सर देखाउने र तपाईहरुले त्यहाँबाट चेक गर्ने? के गर्ने? तपाईले देखाउनु सर। मैले यहाँबाट स्क्रिनमा उतार्नु। मैले यहाँबाट स्क्रिनमा आन्सर देखाउँछु र त्यसलाई तपाईहरुले चेक गर्नु होला। हामीले केमिकल इक्वेसन ब्यालेन्स गर्ने बेला 2-3 वटा मेजर कुराहरुमा ख्याल गर्नुपर्छ। त्यो कुरा चाहिँ ख्याल गर्यो भने सधैँभरि सजिलो पर्छ। हामीले प्रयोग गर्ने भनेको मेथड हिट एन्ड ट्रायल मेथड हो है। त्यहाँ धेरैवटा मेथडहरु छन् यो केमिकल इक्वेसनलाई ब्यालेन्स गर्नको निम्ति। ती मध्ये हामीले युज गर्ने भनेको कुन मेथड? हिट एन्ड ट्रायल मेथड। सबभन्दा पहिला चाहिँ हामीलाई ओड इक्वेसन दिएको हुन्छ अथवा ओड इक्वेसन दिएन भने ल्याङ्ग्वेजमा पनि दिन सक्छ। त्यो ल्याङ्ग्वेजलाई ओड इक्वेसन भइसकेपछि वा ओड इक्वेसन नै दिएको छ भने पहिलो काम भनेको हाम्रो स्केलेटन इक्वेसन बनाउनु पर्ने हुन्छ। स्केलेटन इक्वेसन भनेको चाहिँ ब्यालेन्स नभइसकेको तर त्यहाँ युज हुने सबै केमिकलहरु चाहे त्यो रिएक्टेन्ट होस् अथवा प्रोडक्ट होस्, केमिकल रिएक्सन गर्न तयारी भएको चीज होस् अथवा केमिकल प्रोडक्टबाट निस्किसकेको चीज होस्, त्यसको मोलिकुलर फर्मुला एक्ज्याक्ट भएको इक्वेसन लेख्नु पर्छ। त्यसलाई हामी भन्छौं स्केलेटन इक्वेसन। र त्यस पछाडी बल्ल त्यो स्केलेटन इक्वेसनमा हामी कोफिसिएन्ट राख्छौं अगाडिपट्टि। 1 राख्ने 2 1 त राख्नै परेन, 2 राख्ने 3 राख्ने 5 राख्ने 4 राख्ने कति अंक राख्ने हो त्यो कोफिसिएन्ट राख्छौं। त्यो कोफिसिएन्ट राखेर अनि त्यसको नम्बर अफ एटमलाई हामीले काउन्ट गर्न सुरु गर्छौं। जहिले पनि ख्याल गर्नुपर्छ रिएक्टेन्टमा नम्बर अफ एटम जति छ त्यतिकै मात्रामा प्रोडक्टमा पनि नम्बर अफ एटम हुनुपर्छ। म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। तपाईको घर नजिकै धान कुट्ने मिल छ होला। त्यो धान कुट्ने मिलमा तपाई धान कुट्न जानुहुन्छ। एकछिन मान्नुहोस् तपाईले 100 केजी धान कुट्न लैजानु भयो। कति धान कुट्न लैजानु भयो? 100 केजी धान कुट्न लैजानु भयो। तराईतिर बेसकरी धेरै धान फलाउने बहिनी हुनुहुन्छ नि, चितवनकी बहिनी। हे सुन्नु भएको छ मलाई? त्यो 100 केजी धान कुट्दाखेरि कति केजी चामल निक्लिन्छ? ल चितवनको बहिनीले भन्नुस् त, धेरै धान फलाउने ठाउँको बहिनीले। 100 केजी धान कुट्यो कति केजी चामल निस्किन्छ? खै सर त्यो थाहा भएन। अनुमान गर्नुस्। खै 100 केजी धान कुट्यौं कति केजी चामल आउँछ? अरु कुनै साथी के रे बाँकेको बहिनी हुनुहुन्छ त्यता पनि धान बेसरी फल्छ क्यारे? ए हामी पहाडतिरकोले त भातै नखाने हामी नि खान्छौं भनौला हामी है। ठिकै छ, हामी नि खान्छौं, नखाने भने होइन। हामी धेरै जसो किनेर खान्छौं। ल 100 केजी धान कुट्दाखेरि एउटाले भनौ न नूतन बहिनी कति कति केजी चामल निस्किएला? सर 40 किलो जति। 40 किलो जति। यस, म यहाँ भन्दै जान्छु। त्यो 100 केजी चामल कुट्दाखेरि भुस पनि निक्लन्छ हो। कति किलो भुस निक्लेला? विकल भाइले भन्नुस्। विकल भाइले भन्नुस् त कति किलो भुस निक्लेला? थुप्रै निस्किन्छ सर। थुप्रै भनेको मैले किलोमा भनिराखेको छु। सर अब 20 किलो। 20 किलो भुस निक्लेला। यस,
त्यसमा अलिकति ढुटो पनि निस्कन्छ है। अनिशा पौडेल सर। बहिनीले भन्नुहोस् त कति जति ढुटो निस्केला? मैले 100 केजी को कुरा गर्दैछु। 10 किलो ढुटो निस्केला ल सर। 10 केजी ढुटो निस्केला र थोरै कनिका पनि निस्कन्छ है त्यो मेसिनमा कुट्दाखेरि, थोरै कनिका सर। पनि निस्कन्छ। कति कनिका निस्केला भनेर भन्ने पालो चाहिँ आयुष छेत्री भाइको। सबैलाई पालो दिनु पर्यो नि। कनिका कति केजी निस्केला? पौने 5 पौने 5 केजी भनेको 4.75 केजी निस्क्यो। अब त्यो भन्दा अलिकति बढी बिया निक्लिने भन्छ, त्यो धान नकुटिकन निस्केको धानै हुन्छ के, चामलमा 2-4 धान मिसिन्छ नि, त्यसलाई हामी बिया भन्छौँ। त्यो बिया चाहिँ कति निस्केला इच्छा बहिनीले भन्नुहोस् त। ल त्यो अघि पाउनेलाई मिलाउने हो भने 0.25 केजी राखौँ, 1 पाउ। हे अब त्यो धान कुट्दाखेरि निस्किने प्रोडक्ट, धान भनेको रियाक्टेन्ट हो, केमिकल रियाक्सन भनेको त्यो प्रोसिडियर हो। त्यहाँ केमिकल त्यो मेसिनमा हालेर हामी कम्प्युटर पनि पढ्छौँ होला, आइपिओ सिस्टम भन्छौँ नि हामी, इनपुट प्रोसेसिङ र आउटपुट भन्छौँ नि। अनि प्रोडक्ट के हो त? चामल हो, भुस हो, ढुटो हो, कनिका हो, बिया हो। अब तपाईँहरूले भनेको आन्सर कति राइट छ म यहाँ हेर्छु है। 40 केजी चामल निस्क्यो, 20 केजी भुस निस्क्यो, 60 केजी भयो, 10 केजी ढुटो निस्क्यो, 70 केजी भयो, पौने 5 केजी कनिका निस्क्यो, पौने 75 केजी भयो र 1 पाउ जति बिया निस्क्यो, 75 केजी भयो जम्मै जोडा। बाँकी 25 किलो कहाँ गयो, केले खायो? त्यो मेसिनवाला साउजीले खायो। मेसिनवाला साउजीले खायो। एक फेर त्यसरी साउजीले खायो भने त अरू कोही पनि मान्छे दोस्रो पटक धान कुट्न जानेवाला छैन। उसलाई धान कुटेको ज्याला त हामीले दिइसकेका छौँ। कति रुपियाँ दिनुपर्ने हो प्रति 100 केजीको? 100 केजीको हामीले ज्याला दिइसकेका छौँ भने 100 केजी बराबरकै उसले प्रोडक्ट दिनुपर्छ। अब चामल धेरै होला, भुस धेरै होला, ढुटो धेरै होला, के होला? त्यो हामीले 100 केजी चामल जोखेर मेसिनमा कुट्न हाल्यौँ भने मेसिनबाट निक्लेको प्रोडक्ट चामल, भुस, ढुटो, कनिका, बिया त्यो सबै एकै ठाउँमा कलेक्सन गर्दा 100 केजी नै हुनुपर्छ है, बल्ल त्यो मेसिन ठिक छ। हामीले केमिकल रियाक्सन गराउने बेला पनि कुरा यही हो है। हामीले जति एमाउन्टमा रियाक्टेन्टमा एटमहरू रियाक्सन गर्नको लागि पठाएका छौँ, त्यो केमिकल रियाक्सन कम्प्लिट भइसकेपछि प्रोडक्टमा पनि नम्बर अफ एटम इक्वल हुनुपर्छ। त्यसरी दुवैतिर इक्वल भएको केमिकल इक्वेसनलाई बल्ल हामीले ब्यालेन्स केमिकल इक्वेसन भन्न सकियो। हामी बजारमा तरकारी किन्न गएका छौँ, फलफुल पनि किन्न गएका छौँ। अहिले लकडाउनले नगए मात्रै होइन। तरकारी किन्न जाँदा हामी के गर्छौँ? एकपट्टि तरकारी राख्छौँ, बन्दा राख्छौँ, अर्कोपट्टि ढक राख्छौँ। अनि त्यो दुईतिर ब्यालेन्स बराबर नभइकन न त हामीलाई पसलले दिन्छ, उसले दियो भने पनि हामीले ल्याउँदैनौँ। अहिले डिजिटलको कुरा गरेका छैन है, मैले बेम ब्यालेन्सको कुरा गरिरहेको छु। यसरी ब्यालेन्स भएकोलाई हामी चाहिँ ब्यालेन्स केमिकल इक्वेसन भन्छौँ। अब यही अनुसार हाम्रो हिजोको हामीले गरेको चाहिँ त्यो क्वेसनहरू थियो नि, त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने म हिजोको क्वेसनमा अब यहाँबाट जान्छु। तपाईहरूले चेक गर्दै जानुस् है त, हुन्छ? हुन्छ सर। ल म तपाईहरुलाई हिजोको क्वेसन देखाएँ। ल पहिलो चाहिँ थियो हाइड्रोजन र वाटरबाट अक्सिजन भन्ने थियो हैन? देखिएको छ नि त्यहाँ हैन? देखिएको छ सर। यस, यो हाइड्रोजन यो केमिकल इक्वेसन ब्यालेन्स गर्ने बेला मैले एउटा भन्न बिर्सेको कुरा सम्झेँ, भनिहाल्छु है। हामीसँग जम्मा एलिमेन्ट कतिवटा छन् अरे? दुईटा। जम्मा दुईटा एलिमेन्ट 118। यस, 118 वटा एलिमेन्ट छन्। त्यो 118 वटा एलिमेन्टहरु मध्ये 7 वटा एलिमेन्ट एउटा कायदाको एलिमेन्ट छन् है। कतिवटा? 7 वटा एलिमेन्ट। त्यो 7 वटा एलिमेन्ट चाहिँ पाएसम्म अरूसँग रियाक्सन गर्छन्, पाएन भने आफ्नै एटमहरुसँग पनि तिनीहरु कम्बाइन गरेर बस्छन्। त्यसलाई हामी बाइ एटोमिक मोलिक्युल फर्मेट अथवा डाइ एटोमिक मोलिक्युल फर्मेट भन्छौँ है।
डाई एटोमिक, डाई भनेको के हो? दुईटा दुईटा, बाई भनेको पनि दुई हो है। त्यो 7वटा एलिमेन्ट कुन कुन हुन् त? मैले नाम सम्झाइदिएँ है। हाइड्रोजन हो, अक्सिजन हो, अक्सिजन नाइट्रोजन हो, क्लोरिन हो, ब्रोमिन हो, आयोडिन हो र फ्लोरिन हो। यो 7वटा एलिमेन्ट लेख्ने बेला हाइड्रोजनको सिम्बल H भनेर लेख्न पाइँदैन है। के लेख्नु पर्छ? हाइड्रोजनको H2 भनेर लेख्नु पर्छ है। हामी खोलामा पौडी खेल्न गयौँ, खोला अलि ठुलै आएको रहेछ, अनि पौडी खेल्न जाँदा नजान्ने साथीहरू थियौँ हैन। खोला ठुलै आएको रहेछ, हामी खोलाले बग्न लाग्यो। पाएसम्म त हामी एक्सपर्ट साथी, बेसरी पौडी खेल्ने साथीले जोगाउँछ हामीलाई। कोही पाएन भने नजान्नेले आफैमा पनि दुईजनाले उसले उसलाई समातेर बस्यो भने वी आर पावरफुल हो। त्यस्तै गरेर अनस्टेबल एलिमेन्टहरु यो 7वटाले आफ्नै एटममा पनि कम्बाइन गरेर त्यो डाइएटोमिक मोलिक्युल फर्ममा बस्छ। त्यसैले मैले के लेख्न पर्यो? अब H+ लेख्न पर्यो है। के रे? H2 लेख्न पर्यो है। H मात्रै लेख्न पाइन। H2 + O2 बाट के बन्छ? H2O बन्यो। हेर्नुस् है। अब गणन त H2 अगाडिपट्टि दुईटा हाइड्रोजनको एटम छ, पछाडिपट्टि कतिवटाको एटम छ? दुईटा हाइड्रोजनकै एटम छ, बराबर भयो। अक्सिजन गनौं, अगाडि दुईटा छ, पछाडि कतिवटा हुन्छ? एउटा मात्रै छ। अब सजिलो त पछाडि यसरी दुई राख्दिन पाए कायदा सजिलो हुन्थ्यो, ब्यालेन्स भइहाल्थ्यो है। तर H2O2 भनेको वाटर हो त? होइन। के हो त? हाइड्रोजन पेरोक्साइड हो। त्यो भएर हामीले कोएफिसिएन्ट नम्बर राखेर ब्यालेन्स गर्ने बेला we should not disturb the molecular formula। त्यसको मोलिकुलर फर्मुलालाई हामीले चाहिँ कहिले पनि डिस्टर्ब गर्न पाउँदैनौँ है। we can write any number of coefficient in front of the molecule, do not disturbing its molecular formula। यसलाई डिस्टर्बिङ नगरिकन अगाडि राख्नु पर्यो। अब मैले अहिले क्रसर ल्याएको छु नि, त्यहाँ चाहिँ एउटा वाटरको मोलिक्युलमा एउटा नम्बर अफ अक्सिजन हुन्छ। त्यसो हो भने दुईटा अक्सिजनको एटमले कतिवटा अक्सिजनको के वाटरको मोलिक्युल बन्छ त? दुईटा वाटरको मोलिक्युल बन्छ। दुईटा बन्छ। अक्सिजन ब्यालेन्स भयो। अक्सिजन त ब्यालेन्स भयो, फेरि हाइड्रोजन बिग्रियो है। हाइड्रोजन बिग्रियो नि, अगाडि दुईटा छ, पछाडि कतिवटा भयो? एउटा वाटर मोलिक्युलमा दुईटा थियो, दुईटा वाटर मोलिक्युलमा चारवटा भयो। अब यसलाई ब्यालेन्स गर्न अगाडि पनि दुई राख्दियौ, अगाडि 2 थप्यो। यो चाहिँ ब्यालेन्स केमिकल इक्वेसन भयो है। अब तपाईहरुले यो राख्दाखेरि हाइड्रोजनको 2 छ नि, अहिले मैले त त्यहाँ सँगै देखाएँ। तपाईहरुले यसलाई बेस फर्ममा राख्नु पर्छ है। अहिले मैले लेखेको छु नि, यसरी बेस फर्ममा राख्ने चाहिँ सर के रे यो प्र्याक्टिकल गर्दाखेरि हुन्छ नि केमिकल रियाक्सनको, त्यतिखेर यस्तो ब्यालेन्सिङहरु इम्पोर्टेन्ट हुन्छ प्र्याक्टिकली गर्दाखेरि। गर्नु पर्यो नि बाबु। तर एउटा चाहिँ यसमा फेरि तपाईहरुले के कुरा चाहिँ ख्याल गर्नुस् भने प्र्याक्टिकल्ली हामीले यसरी केमिकल रियाक्सन गराउँदा दुईटा हाइड्रोजनको एटम मोलिक्युल भनौं न, H2 भएपछि मोलिक्युल र एउटा अक्सिजनको मोलिक्युललाई लिएर इलेक्ट्रोलाइज गर्यो अथवा चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड गर्यो अथवा हिट गर्यो भने दुईटा वाटरको मोलिक्युल एक्ज्याक्टली बन्दैन है। इट इज इम्पोसिबल। त्यहाँ त के हुन्छ? मिलियन्स अफ एटमहरु हुन्छ। त्यो धेरैवटा भएपछि मात्र इलेक्ट्रोन हो। रेशियो यस्तो हुन्छ मात्रै भनेर प्रेजेन्टेसन गरेको है। ल कुनै साइन्टिस्टलाई ल दुईटा चाहिँ हाइड्रोजनको मोलिक्युल दिए, एउटा मात्रै अक्सिजनको मोलिक्युल दिए, दुईटा पानी बनाएर देखा भन्यो भने यस्तो चाहिँ यो नम्बरमा ठ्याक्कै यतिवटा नम्बरमा दिने यतिवटा नम्बरमा दिने भन्ने कुरा चाहिँ हुँदैन। त्यो केमिकल रियाक्सनको अन्तिमसम्म एन्ड अफ केमिकल रियाक्सन रेशियो के हुन्छ भन्दा 2 parts of hydrogen and 1 part of oxygen combined together and 2 parts of water molecule is formed। कुरो हामीले यसरी बुझ्नुपर्छ है। क्लियर छ हैन त्यसको बारेमा? अब म दोस्रोमा गएँ। म्याग्नेसियम प्लस अक्सिजन बाट के बन्यो? म्याग्नेसियम अक्साइड। कतिवटा म्याग्नेसियम अक्साइड बन्दो रहेछ? दुईटा म्याग्नेसियम अक्साइड बन्दो रहेछ। अनि यो अगाडि पनि दुई थप्नु पर्यो, अगाडि पनि दुई थप्नु पर्यो है। यो चाहिँ अर्कोमा गएमा सिधै अब यसको धेरै एक्सप्लेन नगरिकन म होमवर्कलाई करेक्सन गर्ने हिसाबले मात्रै गएँ है।
अब यस्तै क्वेसन आइदियो त कायदा हुन्थ्यो के अरे हैन C++ gives to CO2. यो त आफै भइहाल्यो यस्तै आइदियो त आनन्दै हुन्थ्यो हैन र सजिलो पनि हो हुन्थ्यो सर कार्बन प्लस Plus हाइड्रोजनबाट H2. भयो CH3. A4. CH4 भन्यो भनेपछि अगाडिपट्टि 2 राखिदियो भने कुरा मिल्यो त हैन अरु केही गर्न पर्दैन हो अब सोडियमको भन्नुस् त सोडियमको के हुन्छ सिम्बल Na. फेरि कसैले सोडियम भन्या त यासे भनेर लेख्नु होला र कुरोकानी सबै खत्तम होला नि फेरि Cl2. Cl2 हुन्छ हैन सोडियम क्लोराइड यो NaCl. N क्यापिटल A स्मल NaCl. C क्यापिटल L स्मल है हो यस्तो कुरामा पनि ख्याल गर्नुपर्छ दुईटै क्यापिटल लेख्यो भने के हुन्छ त्यसको अहिले एकछिन पछि ठ्याक्कै इक्जाम्पल आउला नि त्यही बेला भनौँला है नाइट्रोजन N2 हुन्छ भन्नु हामीले N2 plus Plus H2. H2 एमोनिया के हुन्छ NH3 NH3 हुन्छ NH3 हुन्छ 3. अगाडि 3 थप्नु पर्यो अगाडिपट्टि कति थप्नु पर्यो यहाँ 2 है यो रिएक्सनको नाम छ है अर्को यसलाई भन्छ हेबर्स प्रोसेस पनि भन्छ है यसलाई यो हाइड्रोजन र नाइट्रोजनलाई 500 डिग्री सेल्सियस टेम्परेचर र 200 एटमोस्फियरिक प्रेसर अहिलेको प्रेसर भन्दा 200 गुणा बढी प्रेसर दियो भने एमोनिया बन्छ यसलाई चाहिँ हेबर भन्ने साइन्टिस्टले पत्ता लगाएको भएर यसलाई हेबर्स प्रोसेस भन्छ क्याल्सियम कार्बोनेट CO3. मा CO3 3O2. ब्राकेट राख्नु पर्यो है Bracket राख्नु पर्दैन अहिले पर्यो पछाडी चाहिँ पर्छ प्लस वाटर H2O. प्लस कार्बन डाइअक्साइड पनि छ है अब यसबाट के भन्छ क्याल्सियम बाइकार्बोनेट COSCO3. बाइकार्बोनेटको फर्मुला के हो SCO3. यसको भ्यालेन्सी कति हुन्छ बाइकार्बोनेटको 1 हुन्छ क्याल्सियमको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ यता उता साटासाट गर्छौं त्यसो भने यसको बेसमा बाहिर पनि यहाँ हेर्नुस् है यो चाहिँ अगाडिको कार्बोनेटको अक्सिजनको 3 छ नि त्यो चाहिँ अक्सिजनको मात्रै 3 हो त्यो पछाडीको 2 चाहिँ कार्बनको पनि हो हाइड्रोजनको पनि हो है सबैको अब गर्नुस् त क्याल्सियम एउटा हाइड्रोजन दुईटा कार्बन अगाडि कार्बोनेटको एउटा कार्बन डाइअक्साइडको एउटा गर्दा कार्बन दुईटा भयो पछाडी पनि कार्बन दुईटा भयो अब अक्सिजन 3 1 1 4 4 2 6 3 2 6 ल ब्यालेन्स भइहालेछ आनन्दै भयो यस्तो ब्यालेन्स एकैचोटी भइदियो भने त तपाईहरुलाई धेरै सजिलो पनि हुने भयो कार्बन डाइअक्साइड CO2 Plus H2. कार्बोनिक एसिडको फर्मुला थाहा छ कसैलाई H2CO3. H2CO3 भन्यो 3. H2CO3 भनेपछि यो आफै ब्यालेन्स भयो कि ब्यालेन्स भयो सर मैले यहाँ क्रसर राखेको छु हेर्नुस् त ठीक छ क्रसर राखेको ठाउँमा ठीक छ कार्बन डाइअक्साइड ठीक छ सर O capital. O क्यापिटल यस यस्तो O क्यापिटल नलेखिकन C अनि स्मल O लेख्नु भयो भने त्यसलाई कार्बन र अक्सिजन भन्दैनौं त्यसलाई कोबाल्ट भन्ने एलिमेन्ट भन्छ यो क्यापिटल लेटरको कुरो त्यो भन्ने बुझाउनलाई है यहाँ पछाडी पनि बिग्रिया छ हेर्नुस् त सर के छ H2O लेख्नु पर्थ्यो मैले के लेखेको छु H2O हो ल बल्ल कुरा मिल्यो हेर्नुस् है यो कुरामा चाहिँ ख्याल पुर्याउन पर्यो एक फेर चाहिँ यो एलिमेन्टहरुको सिम्बल पढाउन लागेको ल कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला बताउनुस् त भनेको एकजना नानीले बेन्चबाट हत्तरा पत्ता उठेर भनिदिनु भयो ब्राकेट 02 म्याथ पढ्दा पढ्दै ह्याङ भएको रहेछ सी लाई उहाँले ब्राकेट देख्नु भयो ओ लाई चाहिँ 0 देख्नु भयो अनि के गर्नु भयो ब्राकेट 02 धेरै जसो म्याथ पढ्दाखेरि ह्याङ भयो भने के हुन्छ हैन अब नाइट्रोजन अब म्याग्नेसियम नाइट्राइडको भन्नु पर्यो म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ 2. म्याग्नेसियमको नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ नाइट्रोजनको
नाइट्रोजनको प्लसमा भयो भने भ्यालेन्सी 5 हुन्छ, सबभन्दा बाहिर 5 वटा इलेक्ट्रोन हुन्छ र ती अरूबाट रिसिभ गर्न पर्यो भने माइनसमा कति हुन्छ भ्यालेन्सी 3 हुन्छ। अब त्यसो भने 30 प्लस गर्दाखेरि के हुने भयो त म्याग्नेसियम नाइट्राइडको Mg3 Mg3 and 2 and 2 यस्तो हुने भयो है। अब ब्यालेन्स गर्नुस् त N2 त ब्यालेन्स भइहाल्यो हैन। अब म्याग्नेसियमको अगाडि 3 थप्न पर्यो। राखिदिनुस् 3 भयो। 3 अब एमोनियाको NH3 प्लस हाइड्रोक्लोरिक एसिड HCl HCl है। अब यसबाट बन्ने भयो एमोनियम क्लोराइड NH4 H4Cl पनि छ होला। ब्यालेन्स हुनुपर्छ है, यो आफै ब्यालेन्स हुन्छ। भयो सर ब्यालेन्स। आइरनको के हो सिम्बल Fe आइरनको या हत्तपत्त नलेख्नुस् है। अक्सिजन oxygenको अब यसबाट बन्छ फेरिक अक्साइड। हिजो कुरा आएको थियो नि, हिजो भनेको हो नि मैले कुन बेला आइरनको भ्यालेन्सी 2 हुन्छ कुन बेला भ्यालेन्सी 3 हुन्छ। अहिले फेरिकको बेला 3 हुन्छ भनेको Fe2 O3 O3 भन्छ। O3 ब्यालेन्स 3 गर्नुहोस्, हेर्नुस् है। ब्यालेन्स गर्नुपर्छ। सर थोरै म्याथमेटिक्सलाई सर, पनि हजुर एकचोटी फेरि भनिदिनु त तपाईले के भन्नुभयो फेरि के यो सिनियर भ्यालेन्सी र जुनियर भ्यालेन्सी भन्ने बाइ भ्यालेन्सी हुने एलिमेन्टहरु छन् नि जति पनि त्यसको दुईटा भ्यालेन्सी छ भने जुनियर भ्यालेन्सी लेख्न पर्यो भने लास्टमा OUS भन्ने टर्म आउँछ। सिनियर भ्यालेन्सी लेख्नु पर्यो भने IC भन्ने टर्म आउँछ है लास्टमा। यहाँ फेरिक भन्दा लास्टमा अक्षर के आयो IC, त्यसैले यसको भ्यालेन्सी सिनियर हुन्छ। 2 र 3 मध्ये कुन सिनियर हो 3 सिनियर हो। 2 भ्यालेन्सी भयो भने हामीले त्यसलाई फेरिक अक्साइड नभनिकन के भन्छौं फेरस अक्साइड हो या TRRIOUS। कपरमा पनि क्युप्रिक अक्साइड र क्युप्रस अक्साइड हुन्छ। क्युप्रस अक्साइड भनेको भ्यालेन्सी 1 हुने बेलाको, क्युप्रिक अक्साइड भनेको भ्यालेन्सी 2 हुने बेलाको। 2 थियो नि त्यसको बेला यहाँ चाहिँ फेरिक अक्साइड। अब मैले थोरै म्याथमेटिक्स पनि लिए है। आइरनलाई छुट्टै छ बनाउला अहिले केही भएन। अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो, पछाडी 3 छ अगाडि 2 छ। 3 र 2 को एचसीएल कति हुन्छ 6 हुन्छ। 6 बनायो भने यो दुईटा ब्यालेन्स हुन्छ। यहाँ चाहिँ 2 थप्यो भने 6 वटा अक्सिजन भयो, यहाँ चाहिँ 3 थप्यो भने 6 वटा अक्सिजन भयो। अब आइरनलाई 4 वटा आइरन छ, अगाडि 4 थप्नु 4 ल्याइदिनुस्। यसरी पनि हामी मिलाउन सक्यौं। दोस्रो टपिक्समा गइहाले है। अब छिटो पनि गर्नु। हजुर सर, why transition elements have a double valency? यो चाहिँ हिजो पनि कुरा आएको थियो है। यो नर्मल इलिमेन्ट, ट्रान्जिसनल इलिमेन्ट र इनर ट्रान्जिसनल इलिमेन्ट भनेर मैले 3टा कुरो राखेको छु है हिजो। नर्मल इलिमेन्ट भनेको बाहिर भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले मात्रै रिएक्सन गर्ने। ट्रान्जिसनल इलिमेन्ट भनेको लास्ट भ्यालेन्स सेल र सेकेन्ड लास्टको जम्प गर्ने। त्यो दुईटा सेलबाट जम्प गर्ने भएर त्यसको डबल दुईटा भ्यालेन्सी हुन्छ। इनर ट्रान्जिसनल भनेको थर्ड लास्टकोले पनि रिएक्सन गर्छ, त्यस्तो बेला भ्यालेन्सी 3 पनि भ्यालेन्सी हुन्छ है। हो यो अरु डिटेल चाहिँ हामी अहिले सबै पढ्दैनौं, सबै फेरि यही कक्षामा पढ्यौं भने 11 मा पढ्ने कुरै पाइदैन है। हामी त अहिले यहाँ एसई को प्रिपरेसन गर्दै छौं नि। हामी अहिले एसई ले जे मागेको छ हामी त्यहाँ भन्दा बढी चाहिँ धेरै पढ्दैनौं है। मैले यहाँ हाम्रो अनुषा पौडेल भन्ने बहिनीले जो 4-5 पेज क्वेशन पठाउनु भएको छ, त्यो क्वेशनलाई पनि मैले यहाँ डिस्कस गरेको छैन। अप्सनल साइन्सको र त त्यो उहाँलाई छुट्टै डिस्कस गरे हुन्छ। यो अरूलाई सबैलाई त्यसमा भुलाउन परेन भनेर मैले नगरेको है। म यता गफ गरे पनि उता चाहिँ ब्यालेन्स गर्दै गएको छु है। सिल्भरको के हुन्छ अब सिम्बल AgBr AgBr। अब यसबाट भन्यो Ag plus Br plus Br2 डायटोमिक हुन्छ भनेको नि त हैन। यहाँ 2 थप्नु पर्यो अनि सिल्भरको अगाडि पनि अनि त्यहाँ पनि 2 ब्यालेन्स भयो। क्याल्सियम कार्बोनेट
कता आएको थियो कि अघि CaCO3 यसलाई बेसरी हिट दियो भने यस्तो पनि गर्ने चलन छ है भाइ बहिनी हेर त हाम्रो केमिकल मैले यहाँ छिटोको लागि इक्वल राखेको हैन नत्र साच्चीकै इक्वल राख्ने होइन तिमीहरूले लेख्दाखेरि है तिमीहरूले लेख्दाखेरि त के लेख्नु पर्छ सिम्बल यस्तो सिम्बल लाएर हैन यस्तो आयो नि अब यहाँ फेरि चाहिँ हिटको सिम्बल दिनु पर्यो भने माथि एउटा ट्रायंगल ल्याउनु पर्यो हैन यो मैले गर्दाखेरि अलिकति टाइम वेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ अब यस्तो ट्रायंगल ल्याउनु पर्यो थाहा छ नि हैन तिमीहरूलाई त के छैन हजुर सर थाहा छ अब यो टाइप गर्दाखेरि यस्तो गर्दाखेरि धेरै टाइम वेस्ट हुन्छ भनेर चाहिँ मैले छिटो गर्नलाई मात्रै इक्वल राखेको है यो कुरा बुझ है फेरि यस सर ओके सर क्याल्सियम कार्बन डाइअक्साइड CO2 प्लस कार्बन डाइअक्साइड क्याल्सियम अक्साइड भनेपछि त के भयो CaO भयो हैन प्लस कार्बन डाइअक्साइड क्याल्सियम अक्साइड CaO लेखे नि प्लस CO2 त्यो भन्दा तल के आयो पोटासियम पोटासियम के भन्छ KCl KCl plus O2 yes balance 3 राख्नु अघि 2 लेख्नु त्यसको अघि 2 अनि उता 3 अप्सन अगाडि 3 हामीले 9 क्लासमा पढेको ल्याबमा हिटिङ मेथड भनेर अक्सिजन बनायो हैन यस सर O2 हाइड्रोजन पेरोक्साइड यो चाहिँ नन हिटिङ मेथड हो यो चाहिँ नन हिटिङ मेथड हो H2O प्लस O2 यसलाई के गर्नु पर्यो यहाँ चाहिँ 2 थप्नु अगाडि पर्यो 2 अगाडि पनि 2 अगाडि 2 माथिल्लो चाहिँ भयो हो यो अक्सिजन बनाउने यो चाहिँ विदाउट हिटिङ मेथड हो है अब आयो क्याल्सियम बाइकार्बोनेट CaSO3 बाहिरपट्टि 2 पनि होला 2 क्याल्सियमको ब्यालेन्स कार्बोनेट CaCO3 plus CO2 plus H2O यो त आफै ब्यालेन्स हुन पनि हो के हेर्नुस् त गर्नु चाहिँ एकखेर ब्यालेन्स ब्यालेन्स छ त्यो मज्जाले हाइड्रोजन दुईटा कार्बन दुईटा एउटा कार्बन दुईटा कार्बन सर त्यो ब्यालेन्स छ ठीक छ अब म थर्ड मा गए है त यहाँ छिटो सिध्याउनु पनि पर्यो टाइम चाहिँ 6 मिनेट मात्रै बाँकी छ तपाईहरुले त्यहाँ टाइम हेर्नु भएको छैन बाँकी छ भनेर आउँछ नि त्यहाँ पनि यस सर सर अर्को पनि गरौँ न 29 सेकेन्ड Z10 हुनु पर्ने सर ZC भयो ZN प्लस SCR Z10 सर ZC भयो ए ल मैले तिमीहरुसँग यहाँ लाइभ गरेर राखेको छु आउनु भने बेलामा कहाँ भने ठाउँमा जान्छ र ZNCl plus H2 भनेपछि HCl को अगाडि 2 है यसको आइरन Fe plus CuSO4 के भन्छ plus यो आफैमा ब्यालेन्स सर हजुर भन्नुस् यो आइरन मात्र दिएको बेलामा के भ्यालेन्सी 2 3 जुन राख्दिने हुन्छ कि अब त्यस्तो चाहिँ जुन पनि राख्न पाइदैन जनरली म एउटा सजिलो सूत्र सिकाउँछु फेरि त्यसको एक्सेप्सनल केसमा गएर किन यस्तो भएन नभन्नु होला है यो आइरनको केसमा चाहिँ अरु उसँग रियाक्सन गर्ने अरु चीज के छ त्यसले चाहिँ भ्यालेन्सी डिटेक्ट गर्ने चलन छ है तपाई अब यहाँ उसको सल्फेटको चाहिँ भ्यालेन्सी 2 भएको कारणले यहाँ 2 आयो हैन अब यो के रे आइरनलाई चाहिँ कन्सन्ट्रेट सल्फ्युरिक एसिड सँग रियाक्सन गराउनु भयो भने त्यो बेला फेरि 3 पनि हुन्छ है कन्सन्ट्रेट सँग गर्दा 3 अरु सामान्य सँग गर्दा 2 यो जनरल बुझ्ने कन्सेप्ट मात्रै है सबै ठाउँमा यो फेरि जनरलाइज गर्नु भयो भने किन यस्तो भएन भन्दा चाहिँ हुँदैन है फेरि त्यसको स्पेशल केसमा गयौं भने त्यसैले फेरि खान्छ दिन हैन त्यो भएर मैले जनरल केस मात्रै कुरा गरेको पोटासियम आयोडाइड पोटासियम क्लोराइड प्लस आयोडिनले पनि तुलिन्छ हैन भनेसी पोटासियम क्लोराइड को अगाडि 0 थप्नु पर्यो
अनि To पोटासियम the हाइड्रेटको अगाडि पनि 3 balanced. भयो कपर अक्साइड CuO CuO हाइड्रोजन CuO H2 कपर H2. छुट्टियो Cu छुट्टियो U plus H2O H2. कपर कपर Balance बराबर छ, छ, sir. ब्यालेन्स छ सर कहिले कहिले यसरी Na. तपाईले राखेर ब्यालेन्स गरेर राखेको कोफिसिएन्ट हुन्छ नि अगाडिपट्टिको नम्बर राख्यो हजुर। अनि गन्दै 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 गयो सबै मिल्छ एउटा मात्रै मिल्दैन नमिलेपछि त्यसलाई फेरि मेटेर अर्को नम्बर पनि राख्नुपर्छ है अर्कोले किनभने हाम्रो हजुर। म्याथड नै के हो त हिट एन्ड ट्रायल एकचोटि नम्बर राख हवस्। विचार गर अनि हिट गर मिलेन भने ट्रायल गर त्यसलाई फाल्यौ फेरि अर्को राख हिट एन्ड ट्रायल H2O त्यही हो है सोडियम हाइड्रोक्साइड NaOH NaCl plus H2 अब गर्नुस् त सोडियम सोडियम मिल्यो हाइड्रोजन अक्सिजन पनि मिल्यो Balance. तर हाइड्रोजन मिलेन हाइड्रोजन मिले छैन हाइड्रोजन मिलेन हाइड्रोजन नमिलेपछि यहाँ 2 थप्नुहोस् अगाडि राख्नु पर्यो त्यहाँ यहाँ पनि 2 यहाँ नि अगाडि 2 यहाँ पनि त्यहाँ 2 अगाडि थप्नुहोस् त अब मिल्छ होला दुईटा सोडियम 4वटा हाइड्रोजन 2टा अक्सिजन बल्ल मिल्यो है सोडियम क्लोराइड NaCl प्लस GNO3 यो केमिकल इक्वेसन छ नि अहिले हामीले लेख्दै गरेको यसलाई घोक्ने हो कि जान्ने हो कि साथीसँग सोध्ने हो कि चोर्ने हो कि के गर्ने हो हेर्नुहोस् 10 सेटका अघिल्ला क्वेसन हेर्नुभयो भने लगभग 15 पटक आइसकेको छ यो क्वेसन सर सोडियम नाइट्रेट भनेपछि त NaNO3 प्लस प्लस AgCl डबल डिस्प्लेसमेन्टको चाहिँ धेरै कसैले मैले एसएलसी को कपी जान्दा कस्तो जान्छु भने सिल्भर नाइट्रेट मैले सिल्भर नाइट्रेटलाई मात्रै एकछिन लेखेँ है सिल्भरलाई के लेखिँदो रहेछ नि यहाँ सिल्भर नाइट्रेटलाई सिल्भरको यसै सुरु गरे अरे नाइट्रेट यहाँ लेखे यस्तो कपी पनि आउँछ फेरिक क्लोराइड फेरिक भनेपछि यसको भ्यालेन्सी कति छ 3 हुन्छ सर FeCl3 भनेको प्लस H2O H2O यसबाट के भन्यो फेरिक हाइड्रोक्साइड Fe ब्र्याकेट OH3 अब यसलाई HCl पर्यो भने फेरि यहाँ चाहिँ 3 राख्नु पर्छ होला यता हाइड्रोक्लोरिक एसिडमा नि 3 राख्यो भने बन्छ होला है अब गर्न त आइरन आइरन बराबर भयो क्लोरिन 3टा भयो हाइड्रोजन 3 दुना 6 वटा भयो 3 दुना 6 वटा नै भयो अक्सिजन 3 वटा मिल्यो है क्याल्सियम भयो क्याल्सियम क्लोराइड Cl2 प्लस सिल्भर नाइट्रेट AgNO3 अब यसबाट के भन्यो क्याल्सियम नाइट्रेट क्याल्सियम नाइट्रेट अब क्याल्सियम नाइट्रेट भनेको क्याल्सियमको भ्यालेन्सी किन हुन्छ होल 2 सर क्याल्सियम नाइट्रेट सर अर्को मिटिङ पनि गरौँ न यसपछि हजुर फेरि जोइन गरौँ सर नेक्स्ट फेरि जोइन गरौँ न सिल्भर क्लोराइड सिल्भर AgCl भयो अब यसलाई अगाडि 2 अब यसलाई नेक्स्ट क्लास पनि गरौँ न यहाँ चाहिँ सर अर्को क्लास चाहिँ जोइन गरौँ न यसपछि 2 गर्न पर्यो मिल्छ अब नेपाली हैन फेरि आउनु होला है त म फेरि स्टार्ट गर्छु है ओके सर ओके अहिले गर्दै जाउँ हजुर 1-2 मिनेट लाग्छ होला है मैले यसको भिडियो अघिको होमवर्कमा सँगसँगै पस्छु है अब धेरै समय लिँदैनौँ हामी हुन्छ सर स्क्रिन आयो हैन हजुर सर अघिका 26 जना भाइ बहिनी दोस्रो सेसन हुँदैन भनेर गयो होला नि बिचरा मैले लास्टमा बोलेको दोस्रो सेसन पनि आउँछु भनेको सुनिया थियो नि है हजुर सर सुन्ने थियो ठीक सुन्नेको थियो ल म यसलाई चाहिँ कम्प्लिट गर्छु सोडियम कार्बोनेट NaCO3 CO3 पक्नुस् है पक्नुस् सोडियमको भ्यालेन्सी 1
कार्बोनेटको भ्यालेन्सी 2 भएपछि to NaCO3 Na2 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 CO3 झुकिने कुरा झुकिनु भएन म्याग्नेसियम क्लोराइड MgCl2 Cl2 2 अब यसबाट बन्यो म्याग्नेसियम कार्बोनेट MgCO3 MgCO3 बन्यो 3 प्लस सोडियम क्लोराइड NaCl NaCl अब ब्यालेन्स गर्नुस् त त्यो NaCl को अगाडि 2 NaCl को अगाडि 2 अब अनि अरु त ब्यालेन्स छ सर अरु ब्यालेन्स ब्यालेन्स छ छ एक फेर गनौ है छ एक फेर सर, गनौ म्याग्नेसियम सोडियम दुईटा कार्बोनेट टुक्रिएको छैन सिंगै गयो म्याग्नेसियम एउटा क्लोरिन दुईटा ठीक छ यो यसको पनि सिक्दियो अब चौथोमा एसिड बेस रिएक्सनमा गए है म एसिड बेस रिएक्सनमा जाँदा सोडियम हाइड्रोक्साइड NaOH OH हाइड्रोक्लोरिक plus एसिड Cl हो यसबाट बन्यो के सोडियम क्लोराइड NaCl plus H2O प्लस plus H2O H2O वाटर भन्यो ब्यालेन्स भयो कि भएन हेर्नुस् त सोडियम एउटा हाइड्रोजन दुईटा अक्सिजन एउटा क्लोरिन एउटा ब्यालेन्स आफै भयो यसलाई केही गर्नु परेन म्याग्नेसियम अक्साइड MgO सल्फ्युरिक एसिड H2CO3 SO4 कहाँ CO3 भनेको कार्बोनेट होइन नि यो त SO4 SO4 सल्फ्युरिक एसिड है अब यसबाट बन्यो म्याग्नेसियम सल्फेट बन्यो SO4 सल्फेट प्लस SO4 plus H2O SO4 ठिकै भएन र ठिकै भयो यो ब्यालेन्स पनि भयो होला ठीक छ सर आफै सेल्फ ब्यालेन्स ब्यालेन्स छ सर ब्यालेन्स भयो सेल्फ ब्यालेन्स्ड कपर अक्साइड सल्फ्युरिक एसिड CuO CuO अब यसमा चाहिँ ख्याल गर्नुस् है यो कपर अक्साइड मात्रै दियो र हामीले CuO राख्यौं है हजुर यसमा चाहिँ हामीलाई क्युप्रस अक्साइड अथवा क्युप्रिक अक्साइड भनेर दुईटै दिन सक्छ है Q+ भन्ने 2 हो भ्यालेन्सी क्युप्रस अक्साइड राख्यो भने Q+2 Cu2 हुन्छ कपरको जुनियर भ्यालेन्सी हो नि क्युप्रस भयो भने त हजुर त्यो बेला 1 हुन्छ यहाँ चाहिँ कपर अक्साइड भन्यो हामीलाई सजिलो पनि क्युप्रिक र क्युप्रस भनेर स्पेसिफाई गरेन अक्सिजनको भ्यालेन्सी 2 हुन्छ त्यो भएर मिलाउनलाई हामीले कपरको पनि भ्यालेन्सी 2 नै लियौं 2 राख्दिएको सल्फ्युरिक एसिड H2SO4 यसबाट के बन्यो कपर सल्फेट Cu copper SO4 plus H2O ब्यालेन्स पनि ब्यालेन्स यो सजिलो छ यो एसिड बेस रिएक्सनमा त धेरै जसो केडे मिल्छ अलिअलि मात्रै चलाउनु पर्छ के पर्दैन क्याल्सियम SO4 कहिले एक्जाममा पनि क्वेशन त्यस्तो मिस्टेकली हुन त धेरै जना टिचरहरुले हेरेर धेरै चोटी हेरेर ल्याएको हुन्छ हैन तर पनि ह्युमन इरर चाहिँ हुन सक्छ मेसिनले त इरर गर्छ हैन ह्युमन इरर हुन सक्छ त्यस्तो ह्युमन इरर भएको छ भने तपाईहरुले क्वेशन कहिल्यै पनि छोड्न हुन्न भन्छौ नि हामी तपाईहरुले चाहिँ क्याल्सियम क्लोराइड लेखेको थियो क्याल्सियम क्लोराइड लेख्नुभयो ब्यालेन्स गर्न खोजेको मिल्दैन जान्दै जान्नु भएन मिल्दैन त्यस्तो हुन्छ त्यसरी छोड्दिनु भयो भने पनि क्वेशनलाई कम्प्लिटली गर्नु होला कम्प्लिटली गर्नुभयो भने इररमा आएको क्वेशनको फुल मार्क्स पाउँछ अवश्य लिन्छ फुल मार्क्स पाउँछ तर क्वेशन छोड्न हुँदैन भनेको है ल अब त त्यसो भए ब्यालेन्स भयो कि क्याल्सियम हाइड्रोक्साइड क्याल्सियम एउटा हाइड्रोजन चारवटा अक्सिजन दुईटा सल्फेट चाहिँ त सिधै गइहाल्यो के हेर्नै पर्यो है ठीक छ एमोनियम हाइड्रोक्साइड NH4OH एमोनियम हाइड्रोक्साइड प्लस हाइड्रोक्लोरिक एसिड HCl बन्यो एमोनियम क्लोराइड NH4Cl बन्यो प्लस वाटर बन्यो ब्यालेन्स हुन्छ कि आफैमा ब्यालेन्स छ होला है ल सिद्धियो होमवर्क चाहिँ सिद्धियो है आजको क्लासलाई स्टप गरौँ यहाँ भन्दा धेरै नलैजाऊ के हजुर सुन्नु न हजुर त्यो कि तपाईले त्यो
सातवटा डायटोमिक मलिक्युलहरू भन्नुभएको थियो नि, एकचोटि फेरि भनिदिनु न। म दोहोऱ्याइदिन्छु है त। डाइएटोमिक हस् सर। एलिमेन्टहरू, डाइएटोमिक मोलिक्युल फर्ममा बस्ने 7वटा एलिमेन्टहरू छन्। त्यो भनेको हाइड्रोजन, Hydrogen, अक्सिजन, ऑक्सीजन, नाइट्रोजन, नाइट्रोजन, क्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, आयोडिन, क्लोरिन क्लोरिन। हो। यो 7वटा क्लोरिन? डाइएटोमिक मोलिक्युल फर्ममा बस्छ। मैले क्लास चाहिँ छोट्याउन खोजेँ आज है। आज झन्डै 1.5 महिनापछि रिजल्ट बनाउनलाई म स्कुल जानुपर्छ कि जस्तो छ। त्यो भएर पनि मैले क्लास छोट्याउन खोजेँ। 9 बज्यो र आज 2टा सेसन पनि लिएका छौँ। 10 दिन भयो आज हामीले लगातार पढेको। भोलि सबैले ह्याप्पी बुद्ध पूर्णिमा सेलिब्रेट गर्नु होला। हामी पर्सिको क्लासमा जोडिन्छौँ। भोलि छुट्टी गरियो है। ए हुन्छ सर। अरू साथीभाइहरूले कुरिराख्नु भएको छ भने नकुर्नु होला भन्नु होला है। यहाँ सेट बी, सेट बी1 भनेर केही क्वेसनहरू पठाउनु भएको छ। यो च्याट सर त्यो त्रियोग स्कुलको क्वेसनहरू हो सर यो। ठिक छ, ठिक छ। म यो क्वेसनहरूलाई यहाँ मैले अहिले चाहिँ पछाडि हेर्छु है। हस् सर। सर हजुर भन्नुहोस्। सर हजुरको फेसबुक पेज छ कि छैन? फेसबुक पेज पनि छ, फेसबुक एकाउन्ट पनि छ। नाम नेपालीमा छ, तीर्थराज ढकाल। कहिले सिक्ने ठाउँमा, कहिले सिकाउने ठाउँमा, कता फेसबुक चलाउनु भ्याउनु अहिले यस्तो छ। ठिक छ, अहिलेलाई छुटौँ। हामी पर्सि 8 बजे जोडिन्छौँ। हुन्छ? गुड बाई, नमस्ते। बाई बाई सर। बाई बाई सर।